देशमा कसैले पनि अन्यायमा पर्नु पर्दैन, कसैले पनि हेपिनु पर्दैन, राज्य अभिभावक छ भनेर निर्धारण निमुखाहरूको लागि राज्य अभिभावकको रूपमा उभिनुपर्ने ठाउँमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। यति बेला तिनी मुखा मानिसहरूमाथि आक्रमण भएको छ जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ, स्थापना गर्नेछौँ भन्ने सपना बाँडेको थियो, त्यो सपना बाँड्ने पार्टी र उसको नेतृत्वमा अहिले चाहिँ सरकार छ। तर यति नै बेला यो गरिब र निमुखाहरूमाथि यस प्रकारको बर्बर आक्रमण किन भइराखेको छ? हामी भन्न चाहन्छौँ कि सरकारले मिटर ब्याज पीडितहरू र अहिले तराईमा आन्दोलनरत रहेका खास गरी हरुवा चरुवाहरू जो पुनर्स्थापनाको माग गरिराखेको छ उनीहरूको मागलाई समयमै सरकारले सम्बोधन गरोस्। अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको साथमा सडक सङ्घर्षमा जाने कुरा समेत घोषणा गर्न चाहन्छु। धन्यवाद। मित्र ब्याज पीडित जनता र इनरवामा भेला भएका लघु वित्त ऋण पीडित जनतामाथि लाठी प्रहार र दमन गरेको संविधानमा उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मित्र ब्याज पीडित र लघु वित्त ऋण पीडित जनताको माग पुरा गर्नु जरुरी छ।